नमस्कार, म राम कणेल। आजको यस भिडियोमा विशेषतः डिभिडेन्ड्स दिने कम्पनीहरूमध्ये मैले 5 वटा मुख्य कम्पनीहरू छानेको छु र यिनै कम्पनीहरूको बारेमा डिटेलमा जानकारी दिनेछु। लगानीकर्ताहरूले अपनाउने विभिन्न स्ट्र्याटेजी मध्ये डिभिडेन्ड्स दिने कम्पनीहरूमा लगानी गर्नु पनि एक हो, किनकि यसरी डिभिडेन्ड्स दिने कम्पनीहरूमा कन्टिन्यू डिभिडेन्ड्स दिँदै जाँदा थपिँदै जाँदा यसले पोर्टफोलियोलाई लङ टर्ममा एउटा उचाइमा पुर्याउँछ। अघिल्लो भिडियोमा डिभिडेन्ड्स के हो, कस्ता कम्पनीहरूले डिभिडेन्ड्स दिन्छन् र डिभिडेन्ड्स लिनको लागि के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिएको थिएँ भने आज मेरो रोजाइमा परेका 5 वटा कम्पनीहरू जसबाट डिभिडेन्ड्स लिएर आफ्नो पोर्टफोलियोलाई कन्टिन्यू ग्रोथ गर्न सक्नुहुनेछ। यदि तपाईँ यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा रहेको खाता खोल्न यहाँ थिच्नुहोस् भन्ने लिङ्कमा क्लिक गरी तपाईँ पनि आफ्नो खाता खोल्न सक्नुहुनेछ। साथै खाता खोलिसकेपछि त्यहाँ हुने $1,00,000 बराबरको भर्चुअल मनीबाट यथेष्ट मात्रामा लाइभ अभ्यास गरी तपाईँ आफ्नो स्किल डेभलप गर्न सक्नुहुनेछ। आजको विषयवस्तुमा जानुभन्दा पहिला जान्नुपर्ने कुरा, हाउ टु इन्भेस्ट इन डिभिडेन्ड स्टक। पहिलो त कुन कम्पनीले डिभिडेन्ड्स दिन्छ भन्ने कुरा जानकारी लिनु पर्यो। दोस्रो भनेको इभ्यालुएसन गर्नु पर्यो स्टकको, र अर्थात् कम्पनीले कन्टिन्यू डिभिडेन्ड्स दिन सक्छ सक्दैन, त्यसको बिजनेस स्ट्र्याटेजी के छ र यसले भोलिका दिनमा दिन सक्ने सम्भावना के छ भन्ने कुराहरूको इभ्यालुएट गर्न पर्यो। यी कुराहरू सन्तोषजनक देखियो भने तपाईले डिसिजन गर्न सक्नुहुन्छ कि अब कति मूल्य बराबरको सेयर खरिद गर्ने। अब लागौँ मेरो रोजाइका 5 वटा स्टक मध्ये 5औं नम्बरबाट, र 5औं नम्बरमा छ 3M। यो कम्पनी 1902 मा स्थापना भएको हो। यसले आफ्नो प्रोडक्टलाई 4 वटा सेगमेन्टमा राखी विभिन्न किसिमका प्रोडक्टहरू गर्छ, जस्तो कि सेफ्टी एन्ड इन्डस्ट्रियल, अर्को छ ट्रान्सपोर्टेसन एन्ड इलेक्ट्रोनिक्स, त्यसैगरी हेल्थ केयर सम्बन्धी प्रोडक्ट र कन्ज्युमर सम्बन्धी प्रोडक्ट, विभिन्न 4 वटा सेगमेन्टमा यसले विभिन्न खालका प्रोडक्टहरू गर्छ र यसको आफ्नो ब्रान्डहरू छन्। यो जुन स्क्रिनमा देख्नु भएको छ यी सबै ब्रान्ड अहिले हामी कुरा गरिरहेको 3M कम्पनीको, र यसको शेयर मूल्य अहिलेको लागि 195.72 छ प्रति किता। यसले अहिले 3.04% डिभिडेन्ड्स दिएको छ। हामीले यसको डिभिडेन्ड्स हिस्ट्री हेर्यौं भने 62 वर्षसम्म यसले डिभिडेन्ड्स दिएको छ। त्यसैगरी आगामी वर्षको अनुमानित डिभिडेन्ड्स हेर्यौं भने पनि 2022 को लागि 3.22% र 2023 मा 3.36% यसले डिभिडेन्ड दिने एस्टिमेट गरेको छ। त्यसैगरी मेरो रोजाइको चौथो छ भेराइजन कम्युनिकेसन। यसले आफ्नो सर्भिस जस्तो कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन एन्ड इन्टरटेनमेन्ट प्रोडक्टहरूलाई डाइरेक्ट आफ्नो कन्ज्युमर अर्थात् बिजनेसेस र गभर्नमेन्टहरूलाई प्रोभाइड गर्छ। यसको 31 डिसेम्बर 2020 को डाटालाई हेर्ने हो भने एप्रोक्सिमेटली 94 मिलियन वायरलेस रिटेल कनेक्सन छ, 7 मिलियन ब्रोडब्यान्ड कनेक्सन र 4 मिलियन POS भिडियो कनेक्सन छ। त्यसैगरी त्यही पिरियडको डाटालाई डिसेम्बर 31, 2020 लाई हेर्ने हो भने एप्रोक्सिमेटली 27 मिलियन वायरलेस रिटेल पोस्टपेड कनेक्सन र 482,000 ब्रोडब्यान्ड कनेक्सन छ। अहिलेको यसको शेयर भ्यालु प्रति किता 57.60 छ। हामीले यसको डिभिडेन्ड्स हेर्यौं भने 4.25% दिएको छ। त्यसैगरी यसको डिभिडेन्ड्स हिस्ट्री हेर्यौं भने विगत 20 वर्षदेखि आफ्नो शेयरहोल्डरलाई डिभिडेन्ड्स दिएको छ, र यसको आगामी वर्षको अनुमानित डिभिडेन्ड्स हेर्यौं भने 2022 मा 4.49 र 2023 मा गएर 4.58%
डिभिडेन्ड्स दिने लक्ष्य राखेको छ। अर्को छ जोन्सन एन्ड जोन्सन। यो 1886 मा स्थापना भएको कम्पनी हो। यसले आफ्नो उत्पादनलाई विभिन्न 3वटा सेगमेन्टमा राखेर उत्पादन गर्छ आफ्नो प्रोडक्टहरू, जस्तो कि कन्ज्युमर हेल्थ, फार्मास्युटिकल एन्ड मेडिकल डिभाइस। हामी यहाँ देख्न सक्छौँ कन्ज्युमर हेल्थ प्रोडक्ट अन्तर्गत, त्यसै गरी मेडिकल डिभाइसहरू र फार्मास्युटिकल प्रोडक्टहरू। जस्तो कन्ज्युमर हेल्थ प्रोडक्ट अन्तर्गत स्किन हेल्थ प्रोडक्ट, सेल्फ केयर प्रोडक्ट, इसेन्सियल हेल्थ प्रोडक्टहरू उत्पादन गर्छ। त्यस्तै मेडिकल डिभाइस अन्तर्गत ऑर्थोपेडिक्स, सर्जरी, इन्टरभेन्सनल सोल्युसन एन्ड भिजन। त्यसै गरी फार्मास्युटिकल प्रोडक्ट अन्तर्गत इम्युनोलोजी, कार्डियोभास्कुलर एन्ड मेटाबोलिक डिजिज, पल्मोनरी हाइपरटेन्सन, इन्फेक्सन डिजिज, भ्याक्सिन, जस्तो कि अहिले कोभिड-19 को भ्याक्सिन पनि उत्पादन गरेको छ। त्यसै गरी न्युरोसाइन्स र ओन्कोलोजी अन्तर्गत यसले फार्मास्युटिकल प्रोडक्ट गर्छ। यसका प्रोडक्टहरू विभिन्न ब्रान्डमा देख्न सकिन्छ। अहिले जोन्सनको शेयर मूल्य प्रतिक्रिया 162.97 छ। यसले 2.47% डिभिडेन्ड्स दिएको छ। यसको हिस्ट्रीलाई हेर्यौँ भने 58 वर्षबाट यसले चाहिँ डिभिडेन्ड्स दिएको छ र आगामी वर्षको लागि अनुमानित 2022 को लागि 2.70% र त्यसै गरी 2023 को लागि 2.73% लाभांश दिन सकिने जनाएको छ। अर्को छ AT&T। यसले टेलिकम्युनिकेसन, मिडिया र टेक्नोलोजी सर्भिस प्रोभाइड गर्छ। बेसिकल्ली 3वटा सेगमेन्ट अन्तर्गत कम्युनिकेसन, वार्नर मिडिया एन्ड ल्याटिन अमेरिका सेगमेन्ट अन्तर रहेर यसले आफ्ना सर्भिसहरू दिन्छ। यसको अहिलेको करेन्ट शेयर भ्यालु प्रति शेयर 30.02 छ र यसको डिभिडेन्ड्स हिस्ट्रीलाई हेर्यौँ भने 6.72% डिभिडेन्ड्स दिएको छ। त्यसै गरी यो कम्पनीले 2022 मा 6.99% र 2023 मा 7.06% डिभिडेन्ड दिने इस्टिमेट गरेको छ। डिभिडेन्ड्सको लागि पहिलो रोजाइको कम्पनी हो मेरो पेप्सीको। पेप्सीकोले 2020 मा 70 बिलियन नेट रेभेन्यू जेनेरेट गरेको थियो। दैनिक 200 भन्दा बढी कन्ट्रीहरूमा यसको कुनै न कुनै प्रोडक्ट 1 बिलियन टाइम्स युज भएको हुन्छ। यसले विभिन्न 23 ब्रान्डमा यसको प्रोडक्टहरू जेनेरेट गर्छ। तपाईलाई म स्क्रिनमा टप ग्लोबल ब्रान्ड देखाउन गइरहेको छु। यी सबै पेप्सीको अन्तर्गतका प्रोडक्टहरू हुन्। त्यसै गरी यसको पेय पदार्थहरू पनि तपाई देख्न सक्नुहुन्छ। पेप्सीको कम्पनीले विभिन्न ब्रान्डमा यी प्रोडक्टहरू प्रोडक्ट गर्छ। त्यसै गरी फुड अन्तर्गत र त्यसै गरी एभ्रीडे न्युट्रिसन अन्तर्गत पनि यसको आफ्नो प्रोडक्टहरू छ। अहिले यसको भ्यालु 142.05 छ र हामीले यसको हिस्ट्री हेर्यौँ भने पनि विगत 48 वर्षदेखि यसले डिभिडेन्ड्स दिँदै आएको छ र आगामी वर्षका लागि पनि 2022 को लागि 3.14% र 2023 का लागि 3.32% डिभिडेन्ड्स दिन सकिने अनुमान कम्पनीले राखेको छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको सफलता नै मेरो चाहना। धन्यवाद।